खगोल विज्ञानमा रुचि राख्नेहरूले यो हप्ता आकाशमा विशेष दृश्य देख्न पाउनेछन्। राति ताराहरूको वर्षाको अनुभूति गर्दा आकाशमा अचम्मकको दृश्य देखिनेछ। वार्षिक पर्सेड उल्का वर्षा चरम सीमामा पुग्दा यो हुनेछ। वर्षाको उत्कृष्ट उल्का वर्षा मध्ये एक मानिन्छ। पर्सेडहरू जुलाईको मध्यदेखि सक्रिय हुन्छन् र अगस्तमा शिखरमा हुन्छन्। यस वर्ष पर्सेड उल्का वर्षा जुलाई 17 र अगस्त 24 को बीच सक्रिय छ। पर्सेड उल्का वर्षाको शिखर सोमबार अगस्त 12 मंगलबार अगस्त 13 को रातमा हुनेछ। यस्तो अवस्थामा यो अवधिमा आकाशमा एक शानदार चमक देखिनेछ। रोयल अब्जर्भेटरी ग्रिनविचका वरिष्ठ खगोलविद डाक्टर एड ब्लुमरले द गार्जियन रिपोर्टमा भनेका छन् कि आकाशमा देखिने ताराहरूको वर्षामा कुनै नाटकीय वृद्धि वा कमी हुने छैन। पर्सेडको एक समान दृश्य देखिनेछ। यस अवधिमा स्थानीय मौसम र प्रकाश अवस्था महत्वपूर्ण कारकहरू रहन्छ। उल्काहरू क्यामेलो पार्डालिस र पर्सियस तारामण्डलहरू बीचबाट आएको देखिन्छ, जसबाट उनीहरूले आफ्नो नाम पाएका छन्। डाक्टर एड ब्लुमरले भने कि पर्सियस सूर्यास्त हुने बित्तिकै उत्तर पूर्वमा उदाउनेछ। ग्रह सूर्यको वरिपरि घुम्ने क्रममा धुम केतुबाट निस्केको सामग्रीसँग पृथ्वी टक्कर हुँदा यो दृश्य उत्तरी गोलार्धमा सबैभन्दा राम्रो देखिन्छ। बालुवाको दाना भन्दा ठूला नभएका यी टुक्राहरू वायुमण्डलमा ठोकिनेछन्। तिनीहरूको अगाडिको हावा संकुचित हुन्छ, यसले गर्मी उत्पन्न गर्दछ र टुक्राहरू जल्न थाल्छन्। फलस्वरूप आकाशमा चम्किलो धारहरू देखिनेछन्। नासाले पर्सेडलाई वर्षको उत्कृष्ट उल्का वर्षा भनेको छ, जसमा प्रति घण्टा 50 देखि 100 उल्का वर्षाहरू आदर्श परिस्थितिमा देखिन्छन्। छिटो र उज्यालो उल्काका साथसाथै पर्सेडहरूले पृथ्वीको वायुमण्डलबाट झर्ने क्रममा प्रकाश र रङका लामो छालहरू छोड्छन्। खगोलविदहरूका अनुसार यो दृश्य कुनै विशेष टेलिस्कोप वा दूरबीन बिना पनि देख्न सकिन्छ। घरको छानाबाट पनि यो दृश्य देख्न सकिन्छ, तर दृश्य कति राम्रो हुन्छ त्यो मौसममा भर पर्छ। शहरी क्षेत्रहरूमा प्रदूषण र प्रकाशको कारणले राम्रो दृश्य प्राप्त गर्न गाह्रो हुन सक्छ। ग्रामीण भेगमा बसोबास गर्ने मानिसले यो दृश्य सजिलै देख्न सक्छन्, तर बादल वा पानी परेमा यो दृश्य देखिँदैन।